नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। गुमीमा बाँदरबाट खेती जोगाउन रुखमै घर, अझै करिब एक महिना मकै बाली जोगाउन रुखमै बास बस्नुपर्ने अवस्था। रेसुङ्गामा पुरुषोत्तम महात्म्य सुरु, कार्यक्रम साउन महिनाभर चल्ने। मासु व्यवसायलाई प्रोत्साहन स्वरूप आवश्यक सामग्री वितरण, मासु सफा र स्वच्छ हुने उद्देश्य। र चीनमा व्यायामशाला भत्किँदा 11 जनाको मृत्यु, दुर्घटनामा पर्नेहरू अधिकांश बालबालिका रहेको पुष्टि। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तमघास गुल्मी। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8 तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079-520-628 र 98-470-0140-00। अब समाचार विस्तारमा। गुल्मीको ऐतिहासिक तथा धार्मिक पवित्र तपोभूमि रेसुङ्गामा पुरुषोत्तम मास तथा विष्णु पुराण बारेमा पुरुषोत्तम महात्म्य सुरु भएको छ। रेसुङ्गा संरक्षण समितिको आयोजनामा काठमाडौँबाट आउनुभएका पण्डित रमेश प्रसाद सुवेदीले पुरुषोत्तम मास तथा विष्णु पुराणको कथा प्रारम्भ गर्नुभएको हो। सुरक्षा संरक्षण समितिका अध्यक्ष सुरेन्द्र चन्द्र भूषालले ब्राह्मणलाई यज्ञ सञ्चालनका लागि वरण गर्दै स्वस्ति वाचन सहित पूर्वाङ्ग गरिएको र विष्णु पुराणको केही अंश तथा पुरुषोत्तम मासको अंश प्रवचन सहितको कार्यक्रम गरिएको बताउनुभयो। यसअघिका भागवत तथा कथा प्रवचनहरू हेर्न र सुन्नका लागि हुन्थे। अध्यक्ष भूषालले भन्नुभयो, यसपटकको कथा सुन्न र ग्रहण गर्नका लागि हो। पुरुषोत्तम महात्म्य तथा विष्णु पुराण श्रवणका लागि अध्यक्ष भूषालले आह्वान गर्नुभयो। कथा श्रवण गर्दै भक्तजनका लागि निशुल्क भोजनको व्यवस्था मिलाइएको रेसुङ्गा संरक्षण समितिले जनाएको छ। सहज र सुलभ यातायात सञ्चालन गरी साउन महिनाभर सहयोग गर्न जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, यातायात समितिलाई आग्रह गरिएको छ। बिहान 7 बजेदेखि पाठपरायण तथा मध्याह 12 बजेदेखि 4 बजेसम्म नृत्य रहित कथा प्रवचन हुने समितिले जनाएको छ। सुन्दा अचम्म लाग्न सक्छ, मानिसले रुखमा घर बनाएर बसे भन्दा, तर गुल्मीको कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 अर्वेनी खर्कका 67 वर्षीय ठानेश्वर न्यौपानेले रुखमा घर बनाएर बसेका छन्।
आफूले लगाएको मकै खेती बादलबाट जोगाउन निकै मुस्किल भएपछि रुखमै घाम पानीबाट बस्नका लागि अस्थायी घर निर्माण गर्नुभएको हो। अग्लो रुखमा अस्थायी टहरा बनाएर बस्दा धेरै परसम्म बाँदर आएको देख्न सकिने भएकाले मकै खेती जोगाउन आफूले रुखमा घर बनाएको उहाँले बताउनुभयो। आफू घरमा एक्लै भएको दुई हलको बारीमा लगाएको खेती जोगाउन निकै कठिन भएकाले रुखमै अस्थायी टहरा बनाएर बाँदर हेर्नु र धपाउनु बाहेकको विकल्प नभएको न्यौपानेले बताउनुभयो। उमेरले नेटो काट्दै गए समयमा जेनतेन लगाएको बाली पनि घरमा ल्याउन नपाइने चिन्ताले रुखमा बास बस्नु परेको उहाँको गुनासो छ। अझै करिब एक महिना मकै बाली जोगाउन रुखमै बास बस्नु पर्ने अवस्था रहेको भन्दै उहाँले यो अवधिसम्म बाँदर धपाउनका लागि व्यवस्था गरिदिए मात्र आफूहरूलाई सरकार भएको अनुभूति हुने बताउनुभयो। यस्तै स्थानीय युवा खिमानन्द नेउपानेले पनि बाँदरले कृषकले लगाएको अन्न बाली नष्ट गरिदिने गरेकाले कृषक सधैँ मारमा पर्ने गरेको बताउनुभयो। यस्तै समस्याका कारण खेतीयोग्य जमिन बाँझो हुन थालेको र बसाइसराई गर्नु बाहेकको विकल्प नभएको न्यौपानेको भनाइ छ। कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले कृषकले लगाएको अन्नबाली जङ्गली जनावरबाट जोगाउन समस्या भएको बताउनुभयो। तत्कालका लागि गाउँटुलका स्थानीय मिलेर बाँदर धपाउनु बाहेकको विकल्प नभएको पनि उहाँको भनाइ छ। गुल्मीको रेसुङ्गा नगरपालिकाभित्र रहेका मासु व्यवसायलाई आवश्यक सामग्री हस्तान्तरण गरिएको छ। रेसुङ्गा नगरपालिका गुल्मीले सोमबार एक कार्यक्रमका बीच नगरपालिकाभित्रका 12 व्यवसायीको उपस्थितिमा मासु व्यवसाय सञ्चालन गर्दा आवश्यक पर्ने एप्रोन, ग्लोभ्स, दाउ लगायतका सामग्री हस्तान्तरण गरिएको हो। मासु व्यवसायलाई प्रोत्साहन गर्न यो कार्यक्रम गरिएको रेसुङ्गा नगरपालिकाका प्रमुख खिल्दोज पन्थीले जानकारी दिनुभयो। मासु कस्तो बेच्नुपर्छ भन्ने कुरामा थाहा दिन र हरेक व्यवसायलाई सफल बनाउने नगरपालिकाको उद्देश्य रहेको प्रमुख पन्थीले बताउनुभयो। कार्यक्रममा बोल्दै नगर प्रमुख पन्थीले व्यवसायलाई परिमार्जन गर्न जरुरी रहेको बताउँदै राम्रो र गुणस्तर मासु बेच्न सबै व्यवसायलाई आग्रह समेत गर्नुभयो। नगरपालिकाले व्यवसायलाई सामग्री किनेर दिने कार्यविधि रहेकोले सोही अनुरूप र मासु व्यवसायको प्रोत्साहन अनुरूप सामग्री हस्तान्तरण गरिएको नगरपालिकाका पशु शाखा प्रमुख रुमाखर मरासिनीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबारदेखि देशभरका औषधि पसलहरूको अनुगमन सुरु गरेको छ। औषधि पसलहरू मापदण्ड विपरीत चलेको गुनासो आएपछि स्वास्थ्य मन्त्रालयले अनुगमन गरेको हो। 20 समूह बनाएर स्वास्थ्य मन्त्रालयले काठमाडौँ, भक्तपुर र ललितपुरका औषधि पसलको अनुगमन गरेको छ। अनुगमनका क्रममा केही औषधि पसलहरू मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ। स्वास्थ्य मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रले औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधिहरू पनि औषधि पसलले बिक्रीका लागि राखेको भेटिएको बताउनुभयो। अनुगमनका क्रममा स्वास्थ्य मन्त्री मोहन प्रसाद बस्नेतले औषधि क्षेत्रमा विकृति आएको गुनासो प्राप्त भएपछि अनुगमन गरेको बताउनुभयो। फार्मासिस्ट भन्दा फार्मेसीहरू झण्डै तेब्बर रूपमा सञ्चालन भएका कारण पनि औषधि क्षेत्रमा समस्या रहेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तमघास गुल्मी। गजबको अफरको साथमा तम्घासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्
नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुनका नगरपालिका 8 तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 79520628 र 98470140000। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा थप 2 नक्कली महीहरू पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली मोही बनेर सरकारी जग्गा हडपेको आरोपमा सञ्जय कुमार महर्जन र सकुलानन्द महर्जनलाई नियन्त्रणमा लिएको एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। महर्जन द्वयलाई नक्कली मोही बनाएर रामकुमार सुवेदी, मीनबहादुर गुरुङ र शुभकान्त ढकाल लगायतले सरकारी जग्गा हडपेको सीआईबीले जनाएको छ। यसै प्रकरणमा हिजो नापी कार्यालयका पूर्व कर्मचारी अरूण कुमार श्रेष्ठ पक्राउ परेका थिए। यस प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भारबटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङ लगायत हालसम्म 22 पक्राउ परिसकेका छन्। उत्तर पूर्वी चीनमा भारी वर्षाका कारण विद्यालयको व्यायामशालाको छत फत्किँदा 11 मृत्यु भएको छ। जिम रहेको भवनको छत भत्किँदा 19 भित्री फसेका छन्। उक्त दुर्घटनामा पर्ने अधिकांश बालबालिका रहेको ग्लोबल टाइम्सले जनाएको छ। यो घटनापछि प्रहरीले औद्योगिक हेलोङजियाङ प्रान्तको कुइहार सहरमा रहेको उक्त भवनको इन्चार्जलाई पक्राउ गरेको छ। भवनको छत भत्किँदा 4 भने भाग्न सफल भएका छन्। भग्नावशेषबाट निकालिएका 15 मध्ये 4 मात्रै बाँचेका छन्। छानबिनमा संलग्न अधिकारीहरूले जिम रहेको भवनको छत वर्षाको पानीले भरिएर भिजेको र स्थानीय समयअनुसार आइतबार दिउँसो 3 उक्त घटना भएको जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनुपूर्व मुख्य शीर्षक पुनः एकपटक। गुमीमा बाँदरबाट खेती जोगाउन रुखमै घर, अझै करिब 1 मकै बाली जोगाउन रुखमै बास बस्नुपर्ने अवस्था। रेसुङ्गामा पुरुषोत्तम महात्म्य सुरु, कार्यक्रम साउन महिनाभर चल्ने। मासु व्यवसायलाई प्रोत्साहन स्वरूप आवश्यक सामग्री वितरण, मासु सफा र स्वच्छ हुने उद्देश्य। र चीनमा व्यायामशाला भत्किँदा 11 मृत्यु, दुर्घटनामा पर्नेहरू अधिकांश बालबालिका रहेको पुष्टि। अहिलेलाई बिन्यू सकियो, अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।